कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज। रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेटमा हाम्रो पहुँच .org.np मार्फत प्रत्यक्ष संसारभर हामीलाई एकैसाथ सुन्न सक्नुहुन्छ। आज हामीले खास गरी भूकम्प प्रविधि समाजका महासचिव डाक्टर आमोदमणि दीक्षितसँग छलफल र बहस गर्दैछौँ। खास गरी भूकम्प प्रविधि समाजका कामहरू र खास गरी भूकम्पबाट बस्ने उपाय र प्रविधिको विकास के भएको छ, भूकम्पबाट हामी कसरी सुरक्षित रहन सक्छौँ, हामीले भूकम्प प्रतिरोधी घर कसरी बनाउने, यी यावत विषयमा छलफल र बहस गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। हजुर, नमस्कार जी सागरजी। सन्चै हुनुहुन्छ? एकदम राम्रो छ। यो कोभिडको बीचमा तपाईँहरू एउटा फेरि साँच्चीकै यो अभियानमा लाग्नु भएको छ। अहिले चाहिँ यो अभियानको काम चाहिँ तपाईँहरू चाहिँ कसरी यो अभियान चाहिँ सञ्चालन गरिरहनु भएको? के भनेदेखि हेर्नुहोस्, अब यो कोभिड आइपुग्यो। हजुर, कोभिड आएकोमा तपाईँले खाना त बन्द गर्नु पाइँदैन। हजुर, रूपमा चलिरहनु पर्छ होइन। भन्दाखेरि हामीहरूको चाहे भूकम्प प्रविधिको कुरा गर्नु, चाहे बाढी प्रविधिको कुरा गर्नु, ती काम त अनुरोध रूपमा आज कोभिड आयो बन्द गरौँ भनेर भन्न पाइँदैन। बरु के पनि छ भनेदेखि कोभिड गर्नको लागि जे जति कामहरू गर्नुपर्छ तिनीहरूको सान्दर्भिकता भूकम्पीय जोखिम कम गर्नलाई पनि, कोभिडको लागि जोखिम कम गर्नलाई पनि, अथवा बाढी जोखिम केही कुराहरू रहेछन् त्यो चाहिँ नि एक किसिमले चाहिँ संयुक्त रूपमा रहेछन्। र त्यो काम गर्न चाहिँ नि भोलि कोभिड सकिएला अनि काम गरौँला भन्ने त गर्नु भएन। त्यो हिसाबले सबै चाहिँ नि बुझेर कोभिडलाई चाहिँ तपाईँको कोभिडबाट चाहिँ नि बच्नको लागि चाहिँ सामान्य कुराहरू गरेर त बच्न सकिँदो रहेछ नि। चाहे मास्क लगाउनुहोस् अहिले जस्तो होइन, केही चाहिँ डिस्टेन्स मेन्टेन गर्नुहोस्, केही चाहिँ नि त्योभन्दा पनि ठुलो कुरा के रहेछ भनेदेखि नि जब समाज बलियो हुन्छ नि, समाज बलियो चाहिँ ज्ञानले हुन्छ, समाज बलियो चाहिँ नि केले हुन्छ भनेदेखि विज्ञान त्यो माथि रहेको विज्ञानलाई चाहिँ जब जनताको घर दैलोसम्म पुगाउनुहुन्छ नि त्यो ज्ञान र विज्ञानलाई, अनि समाज बलियो हुन्छ। इम्युनिटी भन्छ नि, गुर्जो खानुहोस् भनेर भन्छ। त्यो विज्ञानको काम चाहिँ गुर्जो जस्तो हो। यो मौका हो ठुलो, यो मौकालाई खेर जान दिन हुँदैन, यो मौकामा चाहिँ नि आफ्नो कार्यक्षेत्रमा जानुपर्छ भनेर त्यसबाट उत्प्रेरित भएर चाहिँ नि अहिले चाहिँ नि दाङमा तुलसीपुर नगरपालिकासँग, घोराई नगरपालिकासँग हामीले धेरै धेरै वर्षदेखि संयुक्त रूपमा त्यो भैँचालोबाट कसरी बच्ने घर बनाउने भन्नेमा लागि हाम्रो विद्यालयहरूलाई कसरी सुरक्षित राख्ने भनेर भनियो। अहिले चाहिँ हामीहरू हापुरे बबई गाउँपालिकामा पनि चाहिँ हामीले काम गरिरहेको छौँ। किनभनेदेखि अस्तिको भैँचालोपछि हाम्रो सरकारले के भन्यो भनेदेखि नि खालि सहरलाई मात्रै बोली बनाएर त भएन, हाम्रो गाउँहरूलाई पनि बोली बनाउनु पर्छ। हामीहरूको भवन संहिता, जुन भवन कसरी बनाउने, भूकम्पलाई चाहिँ प्रतिरोधी घर बनाउने जुन भवन निर्माण संहिता हो त्यो चाहिँ गाउँमा पनि बाध्यात्मक बनायो भने चाहिँ गाउँमा पनि हामी सिक्दैछौँ, सिकाउँदैछौँ। त्यस किसिमले त्यही दौरानमा अहिले यहाँ आइपुग्यो, तपाईँसँग भेटघाट हो। यो चाहिँ उज्यालो यो चाहिँ हामीहरूको यो उसलाई चाहिँ नि हामीलाई बहुत स्वागत छ, नमस्कार छ सबैजना श्रोताहरूलाई। पक्कै पनि यो एउटा आफू एउटा जोखिम मलेर समाज र देशलाई सुरक्षित बनाउने अभियानमा हुनुहुन्छ र सँगसँगै यहाँको स्थानीय सरकारसँग त्यो किसिमले समन्वय गरिरहनु भएको छ। अब स्थानीय सरकारको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? उहाँहरूले चाहिँ कसरी तपाईँहरूसँग समन्वय गर्नुहुन्छ? हेर्नुहोस् कस्तो छ भनेदेखि नि हामीहरूको सुरुमा हजुर हामीहरू त अब गैर सरकारी संस्था, गैर सरकारी संस्था भने डलर खाने संस्था, विदेशीको धुनमा नाच्ने संस्था भने हाम्रो संस्था चाहिँ नेपालमा उब्रिएको संस्था हो, नेपालको आवश्यकता बोध भएर भएको संस्था हो। त्यस कारण चाहिँ यो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल सुरुमा चाहिँ हामीलाई चाहिँ त्यस्तै गरेर चाहिँ नि कहाँबाट हामीहरूको गरिबी छ, शिक्षाको प्रब्लम छ, स्वास्थ्यको समस्या छ, कहाँबाट भैँचालोको कुरा गर्न आए यिनीहरू भन्ने त्यस्तो किसिमको प्रतिक्रिया हुन्थ्यो होइन। अब धेरै बुझे, विशेष गरेर अस्तिको गोर्खा भैँचालो पछि बुझ्यो कि भनेदेखि भैँचालो पछि गर्ने भन्दा भैँचालो अगाडि गरेदेखि चाहिँ धेरै हुन्छ। चाहे त्यो स्थानीय तौरमा लिडरसिपको कुरा होस्, चाहे विज्ञानलाई स्थानीयकरण गर्ने काम होस्, विज्ञानलाई स्थानीयकरण गर्ने, प्रविधिलाई स्थानीयकरण गर्ने काममा भूकम्प प्रतिरोधी घर कसरी बनाउने भन्ने कुरा छ। इन्जिनियरले मात्रै जानेर भने कि चाहिँ त्यो डकर्मीले जान्नु पर्ने, त्यो किनभने डकर्मीले बनाउँछ किन भन्नुहोस् सागरजी। त्यस कारण चाहिँ सुरुमा चाहिँ उहाँहरूले कहाँबाट के आइपुगे झ्याउलेहरू चाहिँ भन्ने एउटा भनेदेखि अहिले हामीहरूको गएको 10-12-20 वर्षदेखि चाहिँ हामीहरूको यस्तो राम्रो छ, उहाँहरू अन्डरस्ट्यान्डिङ छ। अहिले म महासचिव छु यस संस्थाको, पहिले म चाहिँ कार्यकारी निर्देशक थिएँ।
अहिले पनि धेरै नगरपालिकाहरूले धेरै गाउँपालिकाहरूले पनि हामीलाई अनुरोध छ र तपाईँहरूले गरेको काम राम्रो छ भने चाहिँ नेपालबाट पनि र नेपाल बाहिरबाट पनि अहिले हामीले चाहिँ सार्क रिजनका सबै मुलुकमा चाहिँ काम गरिरहेछौँ हेर्नुहोस्, सबै मुलुकमा श्रीलङ्कादेखि सबैमा। भनेपछि नेपालमा मात्रै सीमित छैन तपाईँहरूको कार्यक्षेत्र? हामीहरूको कार्यक्षेत्र चाहिँ नि अब यो विज्ञानको कार्यक्षेत्र चाहिँ नि सीमित एउटा मुलुकमा एउटा जिल्लामा एउटा ठाउँमा हुँदैन। अब केही किसिमले हामीहरूको नेपालको चाहिँ नि ऐन कानुनले चाहिँ नि नेपाली संस्थाले बाहिर जाने भने चाहिँ अहिलेसम्म चाहिँ त्यो स्वीकृति छैन। तर हामीले बाहिर भारतको गृह मन्त्रालयलाई हामीले मद्दत गरिरहेको छौँ हेर्नुहोस् है। पाकिस्तानको चाहिँ नि राष्ट्रिय नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीसँग मिलेर चाहिँ हामीले पाकिस्तानलाई चाहिँ तालिम दिइरहेको छौँ हेर्नुहोस् है। त्यहाँका भन्दाखेरि अब गएको 20 वर्षदेखि हामीले काम गरिरहेछौँ भन्दाखेरि हामीहरूको नेपाल बाहेक अरू पनि मुलुकहरूमा चाहिँ हामीहरूको काम छ। पहिले त हाम्रो फिलिपिन्स इन्डोनेसियामा पनि हामीले काम गरेर चाहिँ यहाँबाट गएर चाहिँ त्यहाँका विपद जोखिम न्यूनीकरणका संस्थाहरूसँग मिलेर काम गरे हो। र बौद्धिक किसिमले चाहिँ कहाँ सिमाना हुन्छ र भैँचालोले त चिन्दैन नि त राजनैतिक सिमाना, र विज्ञानले पनि त राजनैतिक सिमाना चिन्दैन। हाम्रो त वैज्ञानिक किसिमले विज्ञानलाई जनतासम्म लैजाने हो भनेदेखि त नेपालका जनतासम्म पनि लैजाने हो, भारतका जनतासम्म पनि लैजाने हो। त्यसकारण चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ नि व्यापक छ। अब गाउँ स्तरमा अथवा तपाईहरु यो स्थानीय सरकारसँग समन्वय गरेर जुन किसिमले अघि बढिरहँदाखेरि यो सुरक्षित भवन यो अथवा हामी जब 2070 सालको भूकम्पपछि हामी त्यो किसिमको एउटा ठूलो क्षति बेहोर्नु पर्यो र पश्चिम क्षेत्रमा त्यसको प्रभाव कम पर्यो र अहिले हामी हामीले कुरा गर्दै गर्दाखेरि यो भूकम्पका कुरा फेरि कहाँबाट आए भन्ने कुराहरू पनि चल्ला। फेरि यहाँ पश्चिम क्षेत्रतिर त्यति बेला हैन, अहिलेसम्म पनि त्यति प्रभाव छैन, त्यति परेको छैन। तर भोलिका दिनमा यहाँ पनि त्यो किसिमको त एउटा डर, त्यो किसिमको भूकम्प त आउन सक्ने सम्भावना त फेरि देखिन्छ नि हैन? धेरै ठुलो मात्रामा हजुर। दुईटा कारण देख्नुहोस्, यो सिङ्गो चाहिँ नि जुन हिमालय क्षेत्र छ नि हजुर, हिमालय जन्मेकै नै भैँचालोले हो। यो जुन चाहिँ टिबेटन प्लेट छ र इन्डियन प्लेट छ, ठुलो ठुलो भूखण्डहरू, त्यो चाहिँ क्रमशः भन्नुहोस् एक किसिम भन्नुहोस् सोझो भाषामा भन्यो भने भारतको चाहिँ नि भन्नुहोस्, भारतको चाहिँ नि जुन हामीहरू सिमाना लागेर भारततर्फ जान्छौँ नि, भारतको त्यो इलाका चाहिँ नि हाम्रो नेपालको इलाकामा भित्र घुसिरिँदो छ वर्षको चाहिँ नि 25 मिलिमिटरको दरले हो। हजुर, 25 मिलिमिटर भित्र वर्षको घुस्छ सरदर स्ट्याटिस्टिक्स तथ्याङ्कले। 100 वर्षमा कति घुट्ने भयो? 125,000। 25,000 भनेपछि 2.5 मिटर हो। 200 वर्षमा 5 मिटर, 300 वर्षमा 7.5 मिटर। पश्चिम नेपालमा भैँचालो नगएको 1505 देखि हो भन्दाखेरि आज भन्नुहोस् न 300 वर्षदेखि चाहिँ नि भन्दा बढ्ता 500 वर्ष भइसक्यो। आज 2000 तपाईँको चाहिँ नि अहिले साल चाहिँ नि 2020 हो, 2020 1505 र 2020 भन्दाखेरि तपाईँको झन्डै 515 वर्ष भयो। 515 वर्षमा चाहिँ यो त घुसिरा छ। तर घुस्राउँदैन त्यसरी के हुन्छ भने यो बल चाहिँ लागे हुन्छ, त्यो वर्षको चाहिँ नि 2.5 सेन्टिमिटरको दलले चाहिँ नि 100 वर्षमा 2.5 मिटर, 200 वर्षमा 5 मिटर, 300 वर्षमा 7.5, 5 वर्षमा चाहिँ नि तपाईँको झन्डै 10 मिटर जतिको चाहिँ नि यो स्ट्रेस त्यो तन्किसकेका छ, झ्याक्क गयो भने भैँचालो हो। हामीहरूको डर चाहिँ नि के छ भनेदेखि हेर्नुहोस्, भैँचालो भने चाहिँ त्यो जुन भित्र घुस्रने प्रक्रियामा चाहिँ तन्काइ छ नि, त्यो घिटिक्क भएर जाने चाहिँ नि त्यो भैँचालो हो। पश्चिम नेपालमा नगएको 500 वर्ष यति वर्ष भइसक्यो। त्यसकारण चाहिँ नि पश्चिम नेपाल चाहिँ एक किसिमले हामीहरूको भैँचालोको जोखिम छैन, बरु चाहिँ यहाँ चाहिँ विश्वभरिका वैज्ञानिकहरूले पश्चिम नेपालमा के हो भन्छन्। यद्यपि भैँचालो कहिले जान्छ, कहाँ जान्छ, कसरी जान्छ, कुन बेलामा जान्छ भन्ने कुरा चाहिँ अहिलेसम्म विज्ञानले चाहिँ भन्न सक्दैन। भैँचालोको भविष्यवाणी गर्न सकिन्न। तर टाढाको समयको विचार गर्दाखेरि त पश्चिम नेपाल चाहिँ नि अस्तिको भैँचालो जुन छ गोर्खा भैँचालो बारपाकदेखि पूर्वमा चाहिँ नि तपाईँको गोर्खासम्म गयो हो। त्यो भाग त निक्लिसक्यो, फिटिक्क गइसक्यो हो। तर त्यहाँ पनि जान चाहिँ अलिकति गइसक्यो, तर सानो घिच्रिक्क मात्रै गएछ, घेराक्क गएन छ। त्यहाँ पनि अझ शक्ति छ।
त्योभन्दा पूर्वमा पनि अझ चाहिँ बाँकी छ 90 सालभन्दा यता चाहिँ अझ जान सक्ने सम्भावना छ। पश्चिममा छ भन्दाखेरि नेपाल सम्पूर्ण नेपालमा चाहिँ भुइँचालो तपाईँको अहिले पनि जान सक्छ, भोलि पनि जान सक्छ, 10 वर्ष पनि जान सक्छ, 50 वर्ष पनि जान सक्छ। तर भुइँचालोले के गर्छ भने संसार हेर्दाखेरि 100 वर्षमा एकपल्ट ठुलो महाभूकम्प गएको छ। अस्तिको महाभूकम्प चाहिँ हो तर चाहिँ त्यसले अझै शक्ति निश्चित भइसकेका छैन भन्दाखेरि त्यो अझ रिपिट हुन सक्छ। र पश्चिम नेपालमा मैले भने 500 वर्षदेखि त्यहाँदेखि अझ बाँकी छ भन्दाखेरि हामीहरू भुइँचालोको सम्भावनाबाट चाहिँ मुक्त भएको छैनौँ। हामीले तयार हुनुपर्छ, हामीले घर बलियो बनाउनुपर्छ र आफूलाई बलियो बनाउनुपर्छ। हाम्रा आमा बाउलाई त भर्सेली परोस् भने छोड्न पाइएन नि, उहाँलाई पनि सिकाउनु पर्यो नि त। भुइँचालोबाट कसै आयो भने के गर्ने भने त सिकाउनु पर्यो, छोराछोरीलाई पनि सिकाउनु पर्यो। गाह्रो छ सिकाउन। विज्ञानले के भन्छ भने गाह्रो छैन। अरू मुलुकले त्यही भुइँचालोबाट कसरी बाँच्ने, कसरी रहने, कसरी त्यसलाई फेस गर्ने भन्ने सिकाउन चाहिँ नि पैसा लाग्छ लाग्दैन। लौ चलो अब गरौँ सागरजी, गरौँ न तपाईँ र म मिलेर। त्यो उद्देश्य हो संस्थाको, त्यही अनुसारले हामी गरिरहेको छौँ। अब त्यो किसिमले जस्तो घरहरू निर्माण गर्न आवश्यक छ, यो हामीले भनिरहनु भन्ने कुरा पनि होइन। तर त्यो किसिमको घर निर्माणहरू पछिल्लो समय केही किसिमले भएको छ। तर यहाँ चाहिँ के छ भने हामीले देखेको कुरा चाहिँ यही तुलसीपुर उपमहानगरपालिकामै हामीले एकदम प्रत्यक्ष भोगेको कुरा के छ भने उपमहानगरपालिकाले त्यो किसिमको नक्सा अथवा हरेक किसिमको पास नगरुन्जेलसम्म घर नबनाउने भन्ने एउटा छ। तर यहाँ चाहिँ पहिला घर बन्छ, पछि चाहिँ त्यो नक्सा पास हुन्छ। अब त्यसले चाहिँ के यो कसको लापरवाही भन्ने? भुइँचालोले आफै मान्छेलाई समातेर मार्दैन। भुइँचालो अस्तिको भुइँचालो पनि देखियो के भनेदेखि झन्डै 98% मान्छे जति मरे, 9000 चान्चुर मरे, 98% केले मरे भनेदेखि आफूले बनाएको संरचनाले भत्केर मरे, आफैले बनाएको हो। नम्बर 1 कुरा। बाँकी 2% चाहिँ कोही पहिरोमा परेर मरे, कोही चाहिँ अरूमा परेर मरे। 98% उनीहरू मर्न आवश्यक थियो। घर त्यो सबै घर बलियो भयो भएदेखि मर्थेन। अब घर कसरी बलियो बनाउने भन्दाखेरि घर बलियो बनाउनलाई चाहिँ नि घर बनाउने प्रक्रियामा घर धनी हो, नगरपालिका हो, इन्जिनियर, त्यो निर्माण सामग्री बेच्ने पसलले हो कि भन्नुहोस् त, त्यो डन्डी बेच्ने, अनि डकर्मी, अनि यी सबै जुन चाहिँ 17-18 जना स्टेक होल्डर छन्, सबैले यो कुरा एकनासले बुझ्यो भनेदेखि अनि चाहिँ नि घर बलियो हुन्छ, घर राम्रो हुन्छ। जापानमा चाहिँ सबैले बुझाएको छन्, त्यस कारण चाहिँ त्यहाँ चाहिँ कुनै पनि घर चाहिँ त्यस्तो बलियो नहुने हुँदैन। अब हामीहरूको चाहिँ अलिकति चाहिँ नि हामीहरू चाहिँ यसो बेला मौका चाहिँ बिमार पनि गर्छौँ, अलिकति भ्रष्टाचार पनि गर्छौँ, अलिकति चाहिँ के गर्छ, हाम्रो त चलन राम्रो छैन। र अहिले कसो छ भनेदेखि यो नगरपालिकाले पहिले चाहिँ बुझ्दै बुझेन। नगरपालिकाले जुन घर बनाउने नक्सा पास गर्ने थियो नि, त्यसमा यो पैसा चाहिँ दस्तुर कसरी उठाउने भन्ने चाहिँ राजस्व उठाउनेमा चाहिँ ध्यान थियो, तर सुरक्षा उठाउनेमा ध्यान थिएन। भन्दाखेरि त्यो नगरपालिकालाई मानसिकतामा परिवर्तन ल्याउन गएको 10 वर्ष लाग्यो, 15 वर्ष लाग्यो हेर्नुहोस्। अहिले सबै नगरपालिकाका मेयर साहबहरूले यसो कुरा बुझिसक्नु भएको छ, त्यहाँ प्रशासक बुझिसक्नु भएको छ। अब चाहिँ त्यहाँ प्रश्न रहेन। तर सँगसँगै के भनेदेखि हाम्रो घरधनीलाई नि मेरो घर बलियो भएन भनेदेखि मेरो घर मैले चिहान बनाउने कि घर बनाउने, सुरक्षावाला घर बनाउने कि चिहान बनाउने भन्ने यो चाहिँ नि घरधनीमा अझ बुझाइको कमी छ। किन कमी छ भनेदेखि अलिकति हामीहरूको भन्नुहोस् हामीहरूको आर्थिक अवस्था पनि कमजोर छ, अलिकति कम खर्चमा नै गरौँ भन्ने छ। विज्ञान पुगिसकेका छैन। एडुकेसन चाहिँ नि भन्नुहोस् न, हामीहरूको एडुकेसन पनि अलिकति गर्नु पर्नेछ भन्दाखेरि समग्र अनेक कारणले गर्दाखेरि मान्छेले चाहिँ यो झ्याउलाको कुरा पहिले बनाइहाल्नु अनि त्यसपछि नक्सा पास गरौँला भनेर उहाँलाई चाहिँ के छ भने सुरक्षा भन्दा पनि नक्सा पासको चाहिँ बढ्ता झ्याउन छ कि होइन। घर भन्दा पनि त्यो कागज बलियो भए हुन्छ, घर चाहिँ जस्तो सुकै। अब यो चाहिँ नि गलत हो। यो चाहिँ नि के भने आफ्नै चाहिँ नि भन्नुहोस् न, तपाईँले चाहिँ नि अब के भन्ने, तपाईँको चाहिँ नि छोरो त राम्रो होस् भन्ने सबैको चाहना छ होइन। तर होइन मलाई त फुर्सद छैन, बरु चाहिँ नि छोरोको चाहिँ खुट्टा भाँचोस्, जहाँ गए जाओस्, तर चाहिँ मलाई छिटो चाहिँ भइहालोस् भनेर भन्न त्यो त पाइएन नि। अथवा नक्कली सर्टिफिकेट छोराले बिए पास गरोस् भन्ने छ, कहाँ पढ्ने छ नै गइराख्ने, बरु चाहिँ नि
बरु जाने इन्डियामा गएर नक्कली सर्टिफिकेट किनेर ल्याएर बिए पास भइहाल्यो नि भनेर भन्ने हो भनेदेखि त्यो भन्नु र चाहिँ नि यो घरको नक्सा पास पहिले घर बनाउनु अनि नक्सा पास गरौँला भन्नु चाहिँ झन्डै उस्तै कुरा हो। त्यो चाहिँ सामाजिक क्राइम हो। जस्तो खर्च व्यवस्थापन अलिकति बढी पर्छ नि यो भूकम्प प्रतिरोधी त्यो किसिमको घर बनाउँदाखेरि। गलत गलत। हजुर। हामीहरूले हिसाब गर्यौं नेपाली घर 2.5 तला घर 2 तला र चोटा हो। त्यो हिसाब गर्दाखेरि शहरी इलाकामा तुलसीपुर जस्तो नगरपालिकाको जस्तो इलाकामा काठमाडौँको हिसाब गर्दाखेरि हामीले के देख्यौं भनेदेखि तपाईले बुद्धि पुगाएर बनाउनु हो भनेदेखि एउटा त्यसो घरको लागि कुनै वर्ष हामीले 5-7 वर्ष अगाडिको कुरा हो यो मैले भनेको। हामीले चाहिँ नि तपाईले जसरी बनाउनुहुन्छ नि तपाईले 45 लाख रुपियाँ खर्च गरेर चाहिँ त्यो 2-2.5 तले कति घर कोठे घर चाहिँ बनाउँदाखेरि 45 लाख रुपियाँ भयो कि त्यो घरलाई भुइँचालो प्रतिरोधी बनाउन चाहिँ नि र भवन संहिता अनुसार बनाउनलाई चाहिँ नि 40 लाख पुग्दो रहेछ। तपाईलाई चाहिँ नि के भनेदेखि नि जबरजस्ती नचाहिने ठाउँमा छड बढ्ता हाल्न लगाएर हो, नचाहिने ठाउँमा त्यो पिलर राख्न लगाएर बुझ्दैन के त्यस्तोमा चाहिँ नि बढ्ता खर्च गर्छन्। मेरो सानो दिन्छु है त। घरमा अहिलेसम्म हामीहरूको चाहिँ धेरै जसो ठेकेदारले अथवा चाहिँ हामीहरूको डकर्मीहरूले यहाँ कस्तो चल्छ चाहिँ काठमाडौँमा चाहिँ नि घर ढलान गरेको दिन चाहिँ नि मासु ल्याएर भोज गर्छन् हो। पिलर ढलान गरेको दिन चाहिँ नि भोज त गर्दैन। ढलान बोलियो कि पिलर बोलियो? जग बलियो हुनु पर्यो। पिलर त बलियो हुनु पर्यो नि। खुट्टा तपाईँको खुट्टा कमजोर लिङली काम नभएदेखि तपाईँको मुखा काम लाग्छ भने हो। यस्ता यस्ता चाहिँ नि के भन्नु अलिकति चाहिँ नि केही चाहिँ नि तर्कहीन कुराहरू चाहिँ नि हाम्रो समाजको चाहिँ सोचाइलाई गाँजेको छ। गर्नुपर्ने काम गर्ने त्यसमा चाहिँ तर्क देखिन्न, नगर्नुपर्ने काम चाहिँ नि हामीहरू गर्छौँ। हाम्रो के छ भने पिलरलाई चाहिँ नि कलमलाई चाहिँ नि हाम्रो बरु कमजोर भए पनि हुन्छ तर ढलान चाहिँ बलियो हुनुपर्छ भनेर भन्छौँ। हुनुपर्ने उल्टो होइन बुझ्नु है। यस्ता कुराहरू चाहिँ धेरै छन्, 10-15 वटा छन्। अब सबै भनेर साध्य छैन तर हामीले चाहिँ नि बलियो घर बनाउन सकिन्छ। हाम्रो आफ्नो गच्छ अनुसार बलियो घर बनाउनु पर्छ। सिमेन्टकै घर बनाउनु पर्ने जरुरी छैन। माटाको ढुङ्गामा माटोको जलानमा चाहिँ नि ढुङ्गाको घर पनि भैँचालो थेक्न पर्ने बनाउन सकिन्छ। त्यो त्यसमा चाहिँ नि जुनसुकै ठुलो भैँचालो आयो भने मान्छे नमर्ने पार्न सकिन्छ। त्यो विज्ञान छ तर आवश्यकता के छ भने त्यो विज्ञान घर घरमा पुगाउनु पर्यो। घर घरमा होइन कि मन मस्तिष्कमा पुगाउनु पर्यो, हृदय पटलमा पुगाउनु पर्यो। त्यो चाहिँ पुगाउन सकिन्छ। त्यसमा पुगाउन तपाईँहरूले चाहिँ सक्नुहुन्छ। यो एफएमले गर्न सक्छ। जस्तो सामान्य घर बनाउनु पर्यो भने पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने कुरा भयो। जति पनि कसरी छ त्यो सम्भव के छ? त्यस्ता के छ भनेदेखि तपाईँको घर कसरी कमजोर हुन्छ र कसरी बलियो हुन्छ भने थाहा पाउनु पर्यो नि, हो कि भन्नु हो। तपाईँको चाहिँ नि माटोको जरानमा घर बनाउनुहुन्छ भनेदेखि नि उसका आफ्ना नियमहरू छन्। पर्खाल चाहिँ नि माटोको जरान चाहिँ नि त्यो 9 इन्चीको पर्खालमा चाहिँ माटोको जरान बनाउनु घर बममा जान्छ, हो कि भन्नु। तर भारतको चाहिँ नि तपाईँको ठुल्ठुला लाल किल्लाहरू जस्तो हेर्नुहोस् अथवा इरानको जुन चाहिँ नि ठुलो चाहिँ नि त्यो माटोले बनाएको त्यत्रो सिटाडेल थियो हो, 2500 वर्षसम्म बाँचेको। इरान चाहिँ भैँचालो गइरहनु थियो भन्दाखेरि माटोले बनाउ ल्याटिन अमेरिकामा माटोमा चाहिँ नि तपाईँको पराल हालेर घर बनाउँछन् र बलियो घर बनाउँछन्। त्यसको चाहिँ ठुलो भन्दाखेरि माटोमा जोडान गर्नुहुन्छ ढुङ्गाको बनाउनुहुन्छ भने चाहिँ 9 इन्चीको बनाएर चाहिँ हुँदैन। सिमेन्टकै जोडान गर्नु पनि हुँदैन। त्यसको आफ्ना नियमहरू छ। त्यसै गरी अब झ्याल बनाउनु हुन्छ तपाईँले धेरै घाम आओस् अलिक आधुनिक देखाउने भने चाहिँ जथाभावी ठुलो झ्याल बनाइदिने। अब झ्यालको बिचमा तपाईँको चाहिँ के हाल्छन् भने त्यो चाहिँ नि डन्डीहरू नि अथवा चाहिँ नि उहरू चाहिँ झ्याल जहाँसम्म कमजोर छ त्यही कमजोर झ्यालको माथि चाहिँ नि चाहे पिलर के अरे त्यो बिम भयो अथवा चाहिँ नि त्यो के अरे काठको चाहिँ नि ऊ भन्छ नि त्यो हालिदिन्छन्। यस्ता यस्ता प्राविधिक गल्तीहरू चाहिँ गर्न हुँदैन भनेर चाहिँ त्यस्ता धेरै छन्। म तपाईँलाई चाहिँ सबै यहाँ भन्न सकिँदैन होला, हाम्रो पुस्तकहरूमा छ। यस्ता किसिमका प्राविधिक कुराहरू 2-4वटा जो कि सहज गर्न सकिन्छ। फेरि कस्तो भने हाम्रा पुर्खाहरूले त्यो सब कुरा जानेका थिए, अनपढहरू हामीले त्यो बिर्स्यौँ हो।
अहिले चाहिँ नि ऊ पारीबाट चाहिँ को मान्छे आउँछन् उनीहरूबाट चाहिँ जे जे भन्छन् त्यही गर्ने हो होइन भन्नुहोस् त अहिले हो सिमेन्टको बनाउँदाखेरि यस्ता गल्तीहरू गर्न कम गरौँ भने चाहिँ त्यही कुरा हामीहरू नगरपालिकामा इन्जिनियर साहबलाई पनि तालिम दिन्छौँ, डकर्मीहरूलाई पनि तालिम दिन्छौँ, प्रशासकज्यूहरूलाई पनि तालिम दिन्छौँ, नगरपालिकाको मेयरज्यूहरूलाई चाहिँ पनि हामी निवेदन गर्दछौँ र पुस्तिका नै लेखा छौँ यो गल्ती चाहिँ गर्नु भएन, यो चाहिँ गर्नै पर्छ भनेर। र यो गर्न नहुने काम नगर्न र गर्न पर्ने काम नगरी छोड्न कतिको पैसा फरक पर्छ भनेदेखि तपाईँको गति अनुसार तपाईँले आफूले आफ्नो अनुसारले गर्न सक्नुहुन्छ। भुइँचालोबाट मर्न आवश्यक छैन। भुइँचालोबाट हाम्रो घर कुनै पनि चाहे माटोको जोडानमा गर्नुहोस् कि सिमेन्टको जोडानमा गर्नुहोस्, कुनै पनि जोडानमा गर्नुहोस्, भुइँचालोबाट चाहिँ घर भत्काउनु पर्ने केही पनि जरुरी छैन भन्ने कुरा हामीले चाहिँ त्यही अभियान हालेको। अब यो भूकम्पबाट जस्तो हुन सक्ने क्षति एउटा घर सुरक्षित बनाउन सक्यो भने मात्रै हामी सुरक्षित रहन सक्छौँ। योभन्दा अरू विकल्प अन्य के विकल्प जस्तो भूकम्पबाट बच्न सक्ने घर मात्रै सुरक्षित बनाएर हामी सुरक्षित रहन सक्छौँ? एउटा कुरा के भनेदेखि भुइँचालो मान्छेलाई मार्ने कुरा गर्नु भने चाहिँ घरलाई चाहिँ भोलि बनाउनै पर्यो हो, मान्छेलाई नमार्ने हो। तर तपाईँले भन्नुहोस् न, आज घोराई तुलसीपुरको चाहिँ बाटो 4 लेनको बन्नेवाला छ हो, त्यहाँ पुलहरू बनाउनु भएको छ हो, पुल बनाउनु थोप्रो पैसा लाग्छ हो। गाह्रो छैन त पैसा निकाल्न। नेपाल जस्तो अर्थतन्त्र कमजोर भएको मुलुकमा 1-1 रुपियाँको महत्व बढ्ता हुन्छ। हरेक पैसा खर्च गर्दाखेरि विचार गरेर गर्नु पर्यो। आज पुल बनायो, भोलि भुइँचालोले त्यो पुल नबोध गर्ने हुनु पर्यो। किनभने हाम्रो अर्थतन्त्र पनि प्रकोप भने भुइँचालो हो भनेपछि जोखिम भने त मृत्यु र चाहिँ नि पैसाको नोक्सानी हो नि। पैसाको नोक्सानी गयो भनेदेखि मान्छे बाँचेर मात्रै पनि के भयो, सबै दैनिक गरिब हुन्छ र सबै गएर भारतमा दरबारी गरेर चाहिँ खान त त्यो पनि मजा भएन हो, किन भन्नुहोस् त। भन्दाखेरि हामीहरूको धन र जन दुइटैको नोक्सानीलाई चाहिँ कम गर्नुपर्ने हो। भुइँचालोबाट बलियो घर बनाउनुहुन्छ, घर भत्किँदैन, त्यो पनि धनको पनि नोक्सानी कम भयो, जनको पनि भयो, अरू संरचना पनि कुरा भयो। तर त्यति मात्रै नभएर भोलि चाहिँ यो बाटो बिग्रियो भनेदेखि, एउटा पुल भत्कियो भनेदेखि त अस्ति नै कलभर्टले चाहिँ एउटा कलभर्ट भत्किँदाखेरि 2 महिनासम्म तपाईँको यो बाटो चाहिँ गाह्रो भयो नि त। तपाईँलाई सम्झना छ किन भन्दा यही तुलसीपुर यो घोराई र तुलसीपुरको बिचको चाहिँ एउटा कलभर्टको यहाँ नजिकै छ। त्यसले चाहिँ इकोनोमीमा प्रभाव पार्छ नि, हो किन भन्नुहोस्। त्यो प्रभावलाई बनाउन चाहिँ के गाह्रो छ। त्यो कलभर्ट डिजाइन गर्दाखेरि तपाईँले भुइँचालो पनि विचार गर्नुहोस्, बाढीको पनि विचार गर्नुहोस् एकैपल्ट। त्यो दुईटाको बहुप्रकोपीय विचार गरेर तपाईँले आफ्नो संरचना बनाउनु हो भनेदेखि चाहे त्यो एयरपोर्ट बनाउनुहोस्, चाहे चाहिँ कलभर्ट बनाउनुहोस्, चाहे पुल बनाउनुहोस्, चाहे अस्पताल बनाउनुहोस्, चाहे विद्युत गृह बनाउनुहोस्, चाहे चाहिँ सञ्चारको चाहिँ घर बनाउनुहोस्, होइन टेलिफोनको टावर बनाउनुहोस्, फुत्त चाहिँ एउटा ठुलो हावाले भत्काइदियो भनेदेखि त गयो त तपाईँको त्यसो पैसा पनि गयो, सर्भिस पनि गयो, तपाईँको आम्दानीको स्रोत गयो। अहिले बहुप्रकोपीय हेर्नुपर्छ, भुइँचालो सँगसँगै बाढी पनि हेर्नुपर्छ, वातावरण अनुकूलनको समस्या छ, वातावरण चाहिँ क्लाइमेट चेन्जको कुरा छ, परिवर्तनको कुरा छ, त्यसलाई पनि तपाईँले आत्मसात गर्न पर्यो। र त्यो सबैलाई विचार गरेर समग्रमा के राम्ररी गर्दाखेरि हुन्छ। विज्ञानले के भन्छ कि भन्दाखेरि विज्ञानले प्रशस्त कुरा भन्छ। त्यो प्रशस्त विज्ञानको चाहिँ त्यो पुस्तक यसो यथाविद्या पुस्तकमा भएर विज्ञान चाहिँ त्यो काम लाग्दैन नि। त्यो विज्ञान त सा विद्या या विमुक्त भन्छ। विद्या भने के हो भनेदेखि जसले चाहिँ मान्छेलाई चाहिँ मुक्ति दिन्छ। कसरी मुक्ति दिन्छ भन्दाखेरि डरबाट मुक्ति दिन्छ, होइन? त्यो विद्या चाहिँ छ कि छैन? छ। पुर्खाले जानेका कुरा हामीले नगरेर हुन्छ र भने त्यसबाहेक चाहिँ हामीसँगले आधुनिक विज्ञान छ, आधुनिक इन्जिनियरिङ छ। यो पुरातात्विक हाम्रो जुन चाहिँ पुर्खाले गरेको ज्ञानलाई, हाम्रो त इतिहास पुरानो हो नि त, 6,000 वर्ष पुरानो नेपालीको इतिहास होइन। त्यो पुर्खाले हाम्रो वेददेखिको चाहिँ उपनिषद भएको बेलादेखिको पुर्खाले ज्ञान जुन छ, त्यो ज्ञानलाई अहिलेको विज्ञानलाई चाहिँ जोडेर त्यो दुइटैलाई चाहिँ गभर्मेन्टको पोलिसी मार्फत जनताको हरदरसम्म लग्यो भनेदेखि त हामीहरू भने मुक्ति पायौँ नि त। हामीहरूको डर तरसबाट सुरक्षित रह्यो। त्यो किसिमले गर्न भन्न मैले भनेको जस्तो सजिलो छैन। कुरा चाहिँ त्यही हो, ज्ञान चाहिँ त्यति हो, तर गर्न चाहिँ सकिन्छ, नेपालीहरू गर्न सकिन्छ। हजुर, जनशक्ति चाहिँ हामीसँग त्यो किसिमको जनशक्ति जस्तो इन्जिनियर मात्रै भएर पनि भएन। हरेक कुराहरू जनशक्ति अझ हामी सरले सुरुमै भन्नुभएको थियो, त्यो किसिमको जस्तो डकर्मी पनि त्यो किसिमको जनशक्ति हुनु पर्यो। हामीसँग त्यो किसिमको जनशक्ति कति पर्याप्त छ, हामी कति पाउन सक्छौँ त्यस्तो? कस्तो छ भने यो तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले
गोर्खा भुइँचालोपछि झन्डै 10 लाख घरलाई चाहिँ नि हामीले पुनर्निर्माण गर्ने कुरा भयो है। 10 लाख घरलाई पुनर्निर्माण गर्दाखेरि हामीले त्यो बेलामा के गर्यौँ भनेदेखि हामीले मेरो संस्थाले पनि काम गर्यो है। त्यसमा पुनर्निर्माणमा सरकारसँग चाहिँ पोलिसीदेखि लिएर सबैमा काम गर्यो। के देख्यो भनेदेखि हामीले कम्तीमा पनि 60,000 डकर्मी तालिम प्राप्त हुनु पर्यो भनेर सुरु गर्दाखेरि कति थिए? जम्मा 15,000 थिए। 60,000 कहाँबाट ल्याउने? 45,000 आवश्यकता हो। कहाँबाट ल्याउनुहुन्छ तपाईँले? एउटा गाउँमा चाहिँ त्यो कतिजना डकर्मी हुन्छ? गाउँमा भए जतिको सबै डकर्मीलाई तालिम दिँदाखेरि पनि 60,000 नपुग्ने हो। के गर्नुहुन्छ तपाईँले? के समाधान छ यसको भन्दाखेरि त मुलुकभरिका सबै डकर्मीलाई जुन चाहिँ सिटिभिटी मार्फत जुन चाहिँ ट्रेनिङ दिने छ भनेदेखि त्यस्ता क्युरिकुलम बनाउनु पर्यो, उनीहरूले तालिम दिनु पर्यो। भुइँचालो गएपछि तालिम दिनुहोस्, भुइँचालो भन्दा अगाडि तालिम दिनुहोस्, तर चाहिँ तालिम चाहिँ त्यो उनीहरूलाई घर त उनीहरूले बनाउने हो कि भन्नुहोस् न। घर नेपालभरिको वर्षको चाहिँ झन्डै 60,000 घर चाहिँ बन्छन् है नयाँ। त उनीहरूले बनाउने हो भनेदेखि त त्यो बनाउनेलाई तालिम दिनुहोस् न पहिले नै हो। हामीले पहिले दिएनौँ, अहिले चाहिँ त्यो देखायो भुइँचालोले अब दिनुपर्छ भनेर हो। यस्तै कामहरू चाहिँ जुन हामीले गर्न सक्ने काम हो त्यही काम चाहिँ नि गर्यो भनेदेखि भुइँचालोबाट हुन सकिन्छ। त्यो चाहिँ नि जनशक्तिको व्यवस्थापन चाहिँ नि गर्नुपर्छ। हाम्रो क्युरिकुलममा जानुपर्छ, चेतना बढाउनुपर्छ, हाम्रो स्कुलमा कार्यक्रम गर्नुपर्छ, विद्यार्थीहरूलाई चाहिँ गर्नु चेतना दिनुपर्छ। विद्यार्थी सँगसँगै हाम्रो राजनीतिज्ञहरूलाई पनि भन्नु पर्यो, किनभने यो प्रायोरिटीको कुरा हो। अस्पताल बनाउने नबनाउने भन्ने प्रायोरिटीमा हुन सक्छ, तर अस्पताल बनाउँदाखेरि नै यो भुइँचालो थेक्ने बाढी थेक्ने किसिमले बनाएदेखि त भइगयो नि। त्यो हामीले कुनै विशेष प्रायोरिटी चाहिँदैन, समाहित गर्ने, अङ्गीकृत गर्ने भन्ने त्यसको चाहिँ समस्या छैन। अस्ति अहिले हामीहरूको चाहिँ 60,000 तालिम दिइसकेको छ। हेर्नुहोस् है, 60,000 जनशक्ति चाहिँ भइसकेको छ। अब त फेरि पुनर्निर्माण पनि सकिन लाग्यो। कुरा चाहिँ ती 60,000 मान्छेहरूलाई कता लैजाने? उनीहरूको ज्ञान त बसिरहँदैन नि त, हो कि न? फेरि काम पनि पाउँदैन भन्दाखेरि त्यसैले यो मुलुकभरिमा चाहिँ नि त्यो गोर्खाको डकर्मीलाई जसले तालिम प्राप्त छ उसलाई चाहिँ ढाङ्ग ल्याउनु पर्यो। अहिले गर्नु पर्यो, भुइँचालो आएपछि ल्याउने भने कि पहिलेदेखि होइन भन्नुहोस् न। त्यस किसिमको चाहिँ नि त्यसमा पैसा लाग्छ? लाग्दैन। ज्ञान बाँड्न पैसा लाग्छ र भने तैँले चाहिँ नि बदमासी नगर्ने भने चाहिँ ज्ञान बाँड्न त पैसा लाग्दैन नि। तैँलाई कोका कोला खुवाउन पैसा, कोका कोलाले चाहिँ नि कोका कोला खाऊ भनेर चाहिँ पैसा दिन्छ तपाईँलाई। कोका कोला त यसै खान्छ, जबकि हामीलाई थाहा छ त्यो कोका कोला चाहिँ नि एक किसिमको विश्व भन्ने चाहिँ हामीलाई थाहा छ होइन। मलाई चाहिँ माफ गर्नु होला कोका कोलाको मान्छेहरूले, तर कोका कोला भन्दा त बरु सर्बत कागती पानी नै मिठो हुन्छ भन्ने कुरा छ। कोका कोलालाई फिजाउन चाहिँ आफै फिजिन्छ। यहाँ डकर्मीको ज्ञान फिजाउन चाहिँ हामीले चाहिँ त्यो महँगो पर्ने भने चाहिँ नगर्ने पाइन्छ र भने जन्मजातदेखि सिक्नुपर्छ। हामीले भुइँचालोबाट कसरी जोगिने भन्ने कुरा मजाले सिक्नुपर्छ। घरधनीले घर बलियो बनाउनै पर्छ भन्ने कुरा आफूले र चाहिँ आफ्नो दुलहीलाई अथवा आफ्नो छोराछोरीलाई र दुलहीले चाहिँ श्रीमानलाई होइन बाबुआमालाई कन्भिन्स गर्न सक्नुपर्छ। नत्र भने देखियो नि त मान्छेहरू चाहिँ त 9,000 मान्छे मरेर गए। त्यो भुइँचालोले होइन, त्यो घर आफूले बनाएको घरले चाहिँ मरेका हुन् 9,000। ती लासलाई गएर तपाईँले सोध्नुहोस्, उनीहरू बोल्न सक्ने भए के भन्थे? मेरो घर कमजोर भएको हुनाले म मरेँ भन्थे। घर बलियो बनाऊ भने त्यो भएर अरू के भन्थे? मलाई पैसा देऊ, मलाई लुगा देऊ भनेर भन्थे, कम्बल देऊ, पाल देऊ, त्रिपाल देऊ भनेर भन्थे। लासलाई गएर सोध्नुहोस्, जिन्दगी त दिए उनीहरूले, कसको लागि दिए? तपाईँ र मेरो लागि दिए। त्यसलाई पनि हामीले नलिने। जब एउटा घर बलियो बनाउन बढाएदेखि त मर्दैन थियो नि त, होइन? कमसेकम उनीहरूको आत्माको शान्तिको लागि पनि हामीहरूले चाहिँ हाम्रो घर, तपाईँले आफ्नो घर बलियो बनाउनुपर्छ। त्यही कुरा नगरपालिकाको हिजो मेरो साथसँग पनि कुरा भयो, यहाँ अरूसँग पनि कुरा भयो। यहाँ चाहिँ नि हामीले त्यही गएको 10 वर्षदेखि काम गरिरहेछौँ। काम गर्न सजिलो छैन, मान्छेको हृदय र मानसपटल परिवर्तन गर्न सजिलो छैन, तर अनवरत रूपले लाग्नु भने यो सबै काम फची गर्न सकिन्छ। गरेको छ। यही तुलसी पुलमा 4 वर्ष अगाडि 5 वर्ष अगाडि जति घर बने नि त्यसमध्ये जम्मा 10% घर चाहिँ नि भुइँचालो थेक्ने समयता अनुसार हुन्थे हो। 4-5 वर्ष अघि गएको होइन, 4-5 वर्ष होइन, 5-7 वर्ष नै भनौँ। त्यसपछि चाहिँ नि 3 वर्ष काम गर्दाखेरि घर बनाउने प्रक्रियामा
60% घरहरू चाहिँ बलियो भयो। अहिले चाहिँ यहाँ सुरु भइसक्यो 3 वर्ष। अहिले 5-7 वर्ष अगाडि सुरु भएको हो। हजुर। प्रोजेक्ट सकियो, शिथिलता आयो। 10% बलियो घरबाट चाहिँ नि 60% बलियो घर भइसकेको थियो। तर त्यसबीचमा के हो हामीलाई थाहा छैन। यसो गर्दाखेरि नगरपालिकाको कुरा गर्दाखेरि यो चाहिँ नि अलिकति रोकियो। हुन त अब सामाजिक परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, यो सबैले गर्दाखेरि रेस्पोन्सिबिलिटीको पनि डिस्ट्रिब्युसन बेग्लै भयो। त्यस कारण चाहिँ अलिकति ग्याप रह्यो हेर्नुहोस् कि अब फेरि चाहिँ नि सुरु गर्नुपर्ने छ। अब सुरु गर्नुपर्ने छ। अनि कुन चाहिँ नि डोनरले पैसा दिन्छ अनि सुरु गरौँला भनेर भन्न पाइयो र भने हामीले त मेरो संस्थाले पनि पाएन नि त। हामीले त आजै गर्नु पर्यो, अहिले गर्नु पर्यो, अहिले नगर्नु पनि कहिले गर्ने भन्ने गर्नु पर्यो नि। घर भोलि बनाउनु त सकिँदो रहेछ नि त। अब त्यो 60% थियो, अहिले कति प्रतिशत होला? 50% होला। तर 50%बाट 100% तल्दै जान त्यहाँ सामाजिक प्रतिबन्धहरू छ। कतिले चाहिँ नि गरिहाल्नु, पछिबाट पास गरौँला। त्यो पास गर्ने काम चाहिँ नि मेरो लागि हो, मेरो सुरक्षाको लागि हो भन्ने कुरा उहाँहरूको विचारमा छ नि। यो त मेयरको लागि हो, नगरपालिकाको लागि हो भन्ने भनिन्छ। यो सोचाइलाई परिवर्तन गर्नुपर्ने छ है, होइन? गाह्रो छ। के राम्रो छ भनेदेखि सार्क रिजनमा, यो रिजनमा भन्नुहोस् न, भारतको अगाडि हाम्रो चाहिँ नेपालको स्थिति उच्च छ। अरूको मुलुकभन्दा यो मामला उच्च स्किममा हामीले गरिरहेको छ हेर्नुहोस् है। बुझ्दैन कि 60% भन्दाखेरि पनि अन्त त त्यति पनि छैन भन्दाखेरि हामीहरूको उच्च छ। हामीले गरिदेखाएको छौँ, गर्न सकिन्छ। हामीहरूको यही नगरपालिकाहरूले ब्यास नगरपालिकामा त 90%सम्म छ हेर्नुहोस्। तनहुको धरानमा त 90%सम्म छ है उहाँहरू चाहिँ। त्यस्तै धनगढीमा पनि एकदम राम्रो छ। उनीहरू के धनी भएर गए हुन्? सोचाइमा परिवर्तन गर्ने हो। त्यो सोचाइमा परिवर्तन गर्दाखेरि गर्न सकिन्छ। यो महँगो कुरा होइन, गर्नै पर्ने कुरा हो। नगर भनेदेखि हामीहरूको त्यही 9000 जतिको मान्छेले हुन्छ। अनि लास्टलाई सोध्यो भनेदेखि चाहिँ बलियो घर भएदेखि मर्नु पर्दैन, लौनो घर बलियो घर बनाऊ भनेर उनीहरूले जुन सन्देश दिएको छन् त्यही सन्देश चाहिँ हामीले दिन्छौँ। तर मरिसकेपछि हजुर, हामी एकदम समयको पाबन्दीमा छौँ र अन्त्यमा विशेष गरी जस्तो भौगोलिक संरचनाहरूले कतिको प्रभाव पार्छ? जस्तो तराईमा त्यही किसिमको जनशक्ति, पहाडमा त्यही किसिमको जनशक्ति, एउटै जनशक्तिले गर्न सक्छ? होइन, हेर्नुहोस् के छ भने भौगोलिक किसिमले चाहिँ नि फरक हुन्छ। किनभने अब हिमालमाथि भन्नुहोस् नाम्ची बजारमा जुन घर छ त्यस्तै घर चाहिँ त वीरगन्जमा हुँदैन हो। घरहरू फरक छन्, घर निर्माण गर्ने पद्धति फरक छ, संस्कृति फरक छ हो। गुम्बाहरू बेग्लै किसिमले बन्छ। तर के छ भने मूलभूत कुरा एउटै हो, भुइँचालो थेग्ने हुनुपर्छ। सकिन्छ सकिन्छ। पहाडमा पनि सक्छौँ हामी त्यो किसिमको, जहाँ पनि सक्छौँ। एउटा कुरा त्यो। अर्को कुरा फेरि भुइँचालो भने कस्तो कुरा हो भनेदेखि नि भुइँचालोको केन्द्रबिन्दु बारपाक भयो, थर्काउन चाहिँ नि उहाँ राजस्थानलाई पनि थर्कायो हो। हामीहरूको यहीँ भुइँचालो जानुपर्छ भन्ने छैन। किनभने भुइँचालो गएको 100 किलोमिटरको वरिपरि क्षेत्रलाई चाहिँ सबभन्दा बढ्ता विध्वंस गर्छ। अनि त्यसपछि 200 किलोमिटरको वरिपरि क्षेत्रलाई विध्वंस गर्छ, क्रमशः घट्दै जान्छ कि। तर त्यसकारण चाहिँ हामीहरूको यही जस्तो कि मैले भने दाङवासीहरूले बिहान उठेर क्लियर दिनमा यसो उत्तरतर्फ हेर्नु हो भनेदेखि त्यहाँ चाहिँ के देखिन्छ भने एउटा चाहिँ पहाड चाहिँ नि माथिको चाहिँ त्यो हापुरेको के अरे उसको पहाड, यो चाहिँ नि भन्नुहोस् न हलेरीको पहाड अथवा चाहिँ माथिको उसको पहाड अलिक अग्लो देखिन्छ। तर तल चाहिँ नि एउटा सानो अर्को चाहिँ नि रेखा चाहिँ नि यो पूर्व पश्चिम चाहिँ फक्रेको र चाहिँ अर्को धेरै जङ्गल घना भएको रेखा देखिन्छ। त्यो गहनजन घराको भएको रेखा र चाहिँ यो ठुलो पहाडको बिचमा चाहिँ नि त्यहाँ ठुलो फल्ट छ, त्यहाँ ठुलो चिरा छ। त्यही चिरामा चाहिँ नि यो भारतीय भूखण्ड र तिब्बतन मुखको जोर्नी त्यही ठाउँ हो। त्यही ठाउँमा जाने हो हेर्नुहोस्। त्यो चाहिँ यो जोर्नी चाहिँ काश्मीरदेखि लिएर बर्मासम्म छ। त्यो भुइँचालोको चाहिँ त्यस्तै ठाउँमा चाहिँ नि जाने हो कि। हामीहरूको भुइँचालो यहीँ जानुपर्छ भन्ने छैन। अलिक टाढा गए पनि ढल्काउँछ। घर चाहिँ बलियो छैन भने घरलाई ढल्काउँछ होइन। बलियो छ भने केही पनि गर्दैन। मेरो घर चाहिँ नि काठमाडौँमा छ। मेरो घरमा जस्तोसुकै भुइँचालो आयो भने पनि केही पनि हुँदैन। म पनि सामान्य मान्छे हो, म धेरै धनी मान्छे होइन। तर मैले घर बनाउन सकेँ र मेरो घरमा चाहिँ नि मेरो आमा बुवा हुनुहुन्छ। मेरो बुवा त देहान्त भयो कालगतिले, आमा अझै हुनुहुन्छ। तर म जतिसुकै भुइँचालो आयो भने आमालाई घर बनाउन लगिँदैन। मेरो घर बलियो छ, ढुक्कका साथमा गर्न सकिन्छ। त्यही ढुक्क चाहिँ नि नेपालका सबै चाहिँ नि हामीहरूको चाहिँ 3 कोटी जनताले चाहिँ नि मजाले गर्न सकिन्छ। जिन्दगीमा एकचोटि मात्रै घर
चाहिने हो, चाहिने हो। बनाउने हो। बलियो बनाऊ। अर्को पुस्ताले फेरि अर्को घर बनाइहाल्छ अथवा त्यही घर पनि अर्को पुस्तालाई हुन सक्छ। मेरो घर मैले बनाएको घरले मेरो नाति मर्यो भनेदेखि मलाई चाहिँ नर्कमा अथवा स्वर्गमा पनि चाहिँ शान्ति होला जस्तो भन्नुहोस् होइन, घर चाहिँ नि बलियो बनाऊ।